आदरणीय दर्शकहरु नमस्ते। कार्यक्रम आजको सन्दर्भमा हार्दिक स्वागत छ। आजको कुराकानीका लागि हामीले आमन्त्रण गरेका छौँ समाजवादी पार्टीका सहअध्यक्ष राजेन्द्र श्रेष्ठ। आज हामीसँग हुनुहुन्छ, उहाँसँग विशेष गरी पार्टीभित्रको राजनीति, सरकारसँगको वार्ता टोली, अब हुन लागेको उपनिर्वाचन, राजपासँगको एकताको विषय लगायतका समसामयिक विषयमा कुराकानी गर्नेछौँ। आउनुहोस् उहाँलाई कार्यक्रममा स्वागत गर्दै आजको कुराकानी सुरु गरौँ। सहअध्यक्षज्यू, कार्यक्रममा हार्दिक स्वागत छ। हजुर, धन्यवाद। कुराकानी सुरु गरौँ। जस्तो अहिले यहाँहरू भने पनि गर्नुहुन्छ, अब सरकार गठनका बारेमा समाजवादी पार्टी अब एउटा सरकारमा रहेको पार्टीसँग छलफलै नगरी मन्त्रीमण्डलको अब पुनर्गठन गरियो भन्ने विषयमा यहाँहरूको असन्तुष्टि बारे बैठकमा धेरै छलफल भयो। अब प्रधानमन्त्रीको अधिकार हो मन्त्रीमण्डल पुनर्गठनको विषय, यसमा समाजवादी पार्टीका कार्यकारी अध्यक्ष उपेन्द्र यादव, जो पहिला स्वास्थ्य मन्त्रालयको जिम्मेवारी थियो, अहिले कानुन मन्त्रालयको जिम्मेवारी दिएको छ, यसमा यहाँहरू अलि धेरै छलफल गर्नुभयो नि। एउटा यो जुन विभाग परिवर्तनले त्यस्तो असर गरेको हो कि के, अथवा छलफल नभइकन मन्त्रीमण्डल पुनर्गठन गरिएको भन्ने बारेमा यहाँहरूको असन्तुष्टि हो, केमा हो श्रेष्ठज्यू? वास्तवमा चाहिँ यो सरकार दुईवटा पार्टीको चाहिँ संयुक्त सरकारको रूपमा चाहिँ गठन भयो अहिले। त्यस हिसाबले कोलिसन गभर्मेन्टको मूल्य र मान्यता र संसारभरि नै त्यसको चाहिँ नजिर भनेको के हो भने कोलिसन पार्टनरहरू बिचमा वा संयुक्त सरकारका साझेदारहरूको बिचमा छलफल भएर कुनै पनि निर्णय हुनुपर्छ। यद्यपि तपाईँले भने जस्तै होइन, मन्त्रीमण्डलको पुनर्गठन संसदीय व्यवस्थामा प्रधानमन्त्रीकै प्रिरोगेटिभ्स वा विशेषाधिकारको कुरा हो, त्यो मान्यता स्थापित छ, तर संयुक्त सरकारको हकमा चाहिँ यो मान्यता बदलिन जरुरी छ। तथापि हामीले चाहिँ के भन्यौँ त भन्दाखेरि, यो चाहिँ मन्त्रीमण्डल गठन पुनर्गठनले चाहिँ संयुक्त सरकारको मान्यतामा असर परे पनि होइन, सरकारमा जुन सम्झौता सहमति गरेर हामी गएका हौँ त्यो मिसन चाहिँ पुरा भइसकेको छैन हाम्रो। त्यसकारण त्यो मिसन जबसम्म पुरा हुँदैन त्यसको लागि सङ्घर्ष हुन्छ। यसपटकको मन्त्रीमण्डलको पुनर्गठन सरकारभित्र सङ्घर्षको उत्कर्ष थियो होइन, सरकारभित्र सङ्घर्षको उत्कर्ष किन भन्दा, हामी हिजो पनि आन्दोलनको मैदानबाट हामी सरकारमा गएका थियौँ र हामीले त्यति बेलै भनेका छौँ हामी सदनमा पनि सङ्घर्ष गर्छौँ, सडकमा पनि सङ्घर्ष गर्छौँ, सरकारमा पनि गर्छौँ, तिनै मोर्चामा हामी सङ्घर्ष गर्छौँ भन्ने कुरा थियो। र वास्तवमा हामीले यस अवधिमा सरकारसँग सहकार्य सँगसँगै हामीले सङ्घर्ष गरेका छौँ सरकारभित्र, त्यसकै परिणाम चाहिँ यो अहिले। यसमा जस्तो यहाँहरूको एउटा पहिलो असन्तुष्टि प्रदेश प्रमुखहरूको नियुक्तिका बारेमा पनि छलफल भएन भन्ने एउटा त्यसमा पनि असन्तुष्टि रह्यो। अहिले मन्त्रीमण्डल पुनर्गठनको विषयमा पनि यहाँले भन्नुभयो प्रधानमन्त्रीको अधिकार हो, यद्यपि अब सहयात्री दलहरूसँग छलफल गर्ने दुई दलको सरकारमा यो गरेको भए उपयुक्त थियो भनेर नि भन्नुभयो। अहिले के देखिन्छ, यसले के देखाउँछ श्रेष्ठज्यू? पार्टीले कस्तो अनुभव गरेको छ? नेकपा छ जुन प्रधानमन्त्री केपी शर्मा ओली हुनुहुन्छ, पार्टीको अध्यक्ष प्रचण्ड हुनुहुन्छ, उहाँहरूले तपाईँहरूसँग प्रदेश प्रमुख परिवर्तन गर्ने बेलामा, मन्त्रीमण्डल पुनर्गठन गर्ने बेलामा छलफल नगर्नु, परामर्श नगर्नु र सरकारमा समाजवादी पार्टीका तीनजना सदस्य हुनुहुन्थ्यो, एकजनालाई अहिलेको पुनर्गठनमा हटाइएको छ, यसले के केही न केही सङ्केत गर्छ पार्टीभित्र यसको समीक्षा भएको छ? यसले चाहिँ वास्तवमा विश्व कम्युनिस्ट आन्दोलनमा जसरी अधिनायकवादी ढङ्गले
व्यवस्था चलाइए नेपालमा पनि भन्नलाई कम्युनिस्ट आन्दोलनको लोकतान्त्रिकरण तर व्यवहारमा चाहिँ कम्युनिस्ट आन्दोलनको अधिनायकवादीकरण अधिनायकत्वको कुरालाई नै बढी जोड दिएको छ भन्ने कुराको यसले सङ्केत गरेको छ चाहे चाहिँ सरकारले ल्याउने बिलहरूमा नेकपाका भूमिकाहरू भन्नुहोस् चाहे चाहिँ उसले गर्ने चाहिँ राजनीतिक नियुक्तिहरूमा भन्नुहोस् होइन हरेक ठाउँमा एकलौटी गर्ने र एक किसिमको अधिनायकत्वलाई व्यवस्थित ढङ्गले लागू गर्ने एउटा कलात्मक ढङ्गले लागू गर्न खोज्ने प्रवृत्ति चाहिँ उहाँहरूमा जिउँदैछ त्यो कुरालाई नै यसले सङ्केत गरेको छ तर तपाईँले जुन कुराहरू भन्नु भने एकपछि अर्को होइन त्यो त्यो जरुर हो हामीले त्यो देखेका छौँ हेरेका छौँ भोगेका छौँ प्रदेश प्रमुखको चाहिँ बर्खास्ती होइन कस्तो सन्देश हो वास्तवमा यो देशलाई लोकतान्त्रिक प्रक्रियामा र अब समावेशी लोकतन्त्रको दिशामा होइन हरेक हिसाबले चाहिँ सबैलाई चाहिँ समेटेर जाउँ भन्ने भावना वर्तमान प्रधानमन्त्रीमा देखिएन भन्ने कुराको एउटा सन्देश हो र त्यति मात्रै नभइकन अझ थप कुरा के पनि हो भने अब प्रदेशमा चाहिँ प्रदेश प्रमुखहरू सरकार परिवर्तन हुने बित्तिकै अर्को चाहिँ प्रदेश प्रमुख नियुक्ति गर्ने र बर्खास्ती पुरानोले बर्खास्ती गर्ने एउटा चाहिँ गलत ट्रेन्ड प्रवृत्ति यसबाट स्थापित हुन्छ त्यस पश्चातको कुरामा तपाईँले जुन भन्नुभयो कि एकजना राज्यमन्त्री हटाइयो हाम्रो मन्त्रालयमा एकजना राज्यमन्त्री थपियो र चाहिँ हाम्रो स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रीज्यूलाई कानुन तथा न्याय र संसदीय व्यवस्था मन्त्रालयमा चाहिँ जिम्मेवारी दियो यस्ता कतिपय घटनाहरूमा सहमति भन्दा पनि बाहिर बसेर होइन र एकलौटी ढङ्गले उहाँले जुन चल गरेको छ यसप्रति त हामी असहमत छौँ नै तर हामी चाहिँ स्वास्थ्य मन्त्रालय पाए चाहिँ हामी सरकारमा रहने कानुन तथा न्याय र संसदीय व्यवस्था मन्त्रालय भयो भने चाहिँ नरहने भन्ने त हाम्रो सम्झौता त त्यो होइन हाम्रो सम्झौता त संविधान संशोधन मिसन हो नि त्यस कारणले अब कतिपय मानिसहरू के भन्छन् भने अहिले मैले देख्छु नेपालको बौद्धिक जगतमा पनि अलिकति चाहिँ यो बुद्धि विलास मैले देखिरहेको छु त्यो के भन्दाखेरि फलाना मन्त्रालय भए ठुलो थियो ठुलो मन्त्रालय धेरै काम सानो मन्त्रालयमा राखेर हेप्यो होइन म त के भन्छु भने आफ्नो कजका लागि सङ्घर्ष गर्दा हाम्रा कयौँ सपुतहरूले मृत्युवरण गरेका छन् चाहे चाहिँ तपाईँ अरू अरू लोकतान्त्रिक आन्दोलनको बेला भन्नुहोस् चाहे मधेस जनविद्रोहको बेला भन्नुहोस् चाहे जनयुद्धको बेला भन्नुहोस् धेरै मानिसहरूले शहादत प्राप्त गरेका छन् होइन त त्यस्तो चाहिँ स्थिति त हामीले बेहोर्छौँ मृत्यु जस्तो भयङ्कर कुरालाई पनि चाहिँ बेहोर्छौँ भने एउटा मन्त्रालयबाट अर्को मन्त्रालयमा सरुवा हुनुलाई चाहिँ हामीले ठुलो विषय थाल्नु हुँदैन तर ठुलो विषय के हो त मिसन हो अब संविधान संशोधन हुन्छ कि हुँदैन हामी यो कुराको चाहिँ लागि वार्ता गर्दैछौँ हजुर जुन कुरा सम्झौता भएको छ त्यसमा अर्को अर्को पछिबाट नि हेर्न सकिन्छ होइन श्रेष्ठज्यू जस्तो यहाँहरू संविधान संशोधनको कुरा गरिराख्या उप प्रधानमन्त्री उपेन्द्र यादव उहाँ कानुनको विद्यार्थी यस हिसाबले पनि अब पहिला भनिएको पहिला सरकारमा जाने बेलामा यहाँहरूको कार्यकारी अध्यक्ष उपेन्द्र यादव चाहिँ नि कानुन मन्त्रालयमा जान इच्छुक हुनुहुन्थ्यो त्यति बेला भन्ने नि भनिन्छ नि यसले यहाँहरूको मुद्दालाई अगाडि बढाउन सहयोग पनि गर्न सक्छ नि होइन एक हिसाबले हेर्यो भने यो एक किसिमबाट अब चुनौती पनि हो होइन संयुक्त सरकारमा हामीसँग चाहिँ सहमति नगरिकन जुन ढङ्गले गयो एक्लै हिँड्ने जुन उहाँको चाहिँ देखिएको छ प्रवृत्ति त्यो चाहिँ एउटा संयुक्त सरकारको मूल्य मान्यता र गठबन्धन संस्कृतिको विपरीत छ होइन त्यस कारण यो चुनौतीको कुरा पनि हो र अब त्यसलाई सुधार्ने हिसाबले पनि त्यसबाट चाहिँ शिक्षा लिएर जाने बाटोको खोजी पनि हो र संविधान संशोधनका लागि होइन प्रस्थान बिन्दु त आखिर कानुन न्याय तथा संसदीय व्यवस्था मन्त्रालय मन्त्रालय हो त्यस कारण अब त्यो मन्त्रालयबाट हाम्रा चाहिँ बिच माग र मुद्दाहरूलाई थ्रु गर्ने एउटा अवसर पनि हो त्यसैले यो अवसरलाई
हामीले चाहिँ सदुपयोग गर्ने प्रयत्न गर्छौँ र संहिता को कारण प्रदेशहरूलाई अधिकार दिने विषय भएन भने हामी त्यो त्यसमा नि सङ्घर्ष गर्छौँ भनेर यहाँहरू भनिराख्नु भएको छ नि अहिले होइन जरुर कुरा सही हो हजुर यहाँहरू त्यसो भनिराख्नु भएको छ अब एउटा पार्टीमा चाहिँ नि निकै नै बहस भयो सरकारमा रहने कि नरहने भन्ने बारेमा खास गरी अब डाक्टर बाबुराम भट्टराईले यो पुनर्गठन मन्त्रीमण्डल पुनर्गठनभन्दा अगाडिदेखि नै सरकारमा हट्न उपयुक्त हुन्छ भन्ने उहाँहरूको राजनीतिक प्रतिवेदन पनि थियो उहाँको अब त्यस्तो होइन तपाईँले चाहिँ अब बाहिर चाहिँ सञ्जालहरूमा जे के आयो भन्ने कुरा होइन एकदम प्रश्नका साथ हाम्रो सङ्घीय परिषदको राजनीतिक प्रतिवेदनमा होइन सरकारसँग हामीले द्विविधे सम्झौता गरेको बखत जुन सहमति भएको छ त्यसको कार्यान्वयनका लागि चाहिँ वार्ता गर्ने र वार्ताको निष्कर्ष जस्तो हुन्छ अहिले जस्तो सकारात्मक भए हामी त्यो दिशाबाट बढ्ने उहाँहरूले भनिरहेको अब अहिले पनि भन्नुभयो विभिन्न कार्यक्रममा यहाँहरूको कार्यक्रममा हामी सङ्घर्षको क्रममा छौँ होइन सरकारभित्र रहेर नि सङ्घर्ष सदनमा नि सङ्घर्ष उस्तै परे सडकबाट नि सङ्घर्ष गर्ने भनेर भनिराख्नु भएको छ त्यस्तो त्यस्तो देखिन्छ श्रेष्ठज्यू अब त यहाँहरूको बाहिर आएर नारा जुलुस गर्दैमा सङ्घर्ष हुने वैचारिक हिसाबले मन्थन गर्दा सङ्घर्ष नहुने भन्ने त प्रश्न आएन तै पनि जनतालाई प्रश्न भनिसकेँ त सरकारभित्र चाहिँ बस्दाखेरि पनि वैचारिक राजनीतिक सङ्घर्ष हुन्छ र यसपटकको मन्त्रीको चरम उत्सर्ग हो भनेर पनि मैले भनिसकेँ होइन र यो भनिरहँदाखेरि हामीले बुझ्नुपर्ने कुरा के हो भने यत्रो धेरै चाहिँ ऊ गरिसकेका छ होइन चाहिँ लात मारेको छ तैपनि कति सरकारको कति सत्ताको प्रिय झुका टास्या जस्तो हो कि भन्ने खालका टिप्पणीहरू देख्छु क्या म भन्छु भन्न चाहन्छु कि मिसन ठुला कुरा हुन् कि अपमान सहेर पनि बसिराख्या भन्ने अझ टिप्पणीहरू मात्रै के कुरा गर्नु म त के भन्छु भने हेर्नुहोस् मैले भने मृत्युवरण जस्तो त सहेर आन्दोलन क्रान्ति हुन्छ भने यो त सामान्य कुरा हो सुँगुरको खोरभित्र रहेर पनि सङ्घर्ष गर्दा राष्ट्र जनताको हित हुन्छ भने त्यो गर्नु त्यो गर्नुपर्छ त्यस कारण अपमानको बिख पिएर पनि हाम्रो चाहिँ मिसनका लागि चाहिँ काम गर्ने चाहिँ धैर्यता र त्यसका लागि चाहिँ एकदम स्मार्टनेस होइन आजको आवश्यकता हो हामी कुनै आवेग र कुनै उत्तेजनामा निर्णय गर्दैनौँ किन समाजवादी पार्टी जिम्मेवार पार्टी हो तर यसरी जिम्मेवारी वहन गरिरहँदा होइन हामीले चाहिँ यसो भन्छ नि औँला यसो जिल्ला डुडुलै निर्णय खोज्यो भने त त्यसपछि जस्तालाई तस्तै गर्ने हाम्रो कर्तव्य हो त्यसपछि सडकमा भेट होला होइन एउटा एउटा अब संविधान संशोधनको औचित्य र अहिलेको राजनीतिक स्थिति संविधान संशोधनका विषयमा हुने चर्चा कति कति यहाँहरूले अनुभव गर्नुभएको छ यसको यसको ग्राभिटी अहिले अलिकति संशोधनको विषय अलिकति अलिकति त्यति चर्चामा नरहेको त्यति आवश्यकता महसुस नभएको देखिन्छ कि के देखिन्छ यहाँहरू त अब दुई बुधे सहमति नै छ यहाँहरूको सरकारसँग त्यो हिसाबले यहाँहरूको मुद्दा हुनु त स्वाभाविक हो तैपनि आम राजनीतिमा कस्तो स्थिति देखिन्छ श्रेष्ठज्यू होइन आम जनतामा पनि संविधान संशोधन हुनुपर्छ भन्ने जनमत बढ्दै गइरहेको छ एक समय थियो केपी ओलीजीले जुन कुराहरू भन्नुभयो अब यो यहाँसम्म आइयो यसलाई नै पहिला चाहिँ संस्थागत संस्थागत गरेर जाउँ जनताले ल संस्थागत गर भनेर साथ दिए होइन उहाँहरूलाई झन्डै 62% मत उहाँहरूले पाउनु भएको छ र उहाँले त्यसपछि हामीसँग कुरा राख्नुभयो हामीले 62% त प्राप्त गरेकै छौँ तत्कालीन नेकपा एमाले र तत्कालीन नेकपा माओवादी उहाँहरूको गठबन्धनको त्यो थियो अब तपाईँहरूसँग सामेल हुँदा द्वितीय आइपुग्छ उसो भए चाहिँ एउटा हामी सहमतिमा जाउँ होइन यो देशमा राष्ट्रिय एकता र मेलमिलापलाई अगाडि बढाउँ र देशलाई
समृद्धि र सुशासनको दिशाबाट समाजवादको चाहिँ लक्ष्यलाई यो दुईवटा कुराहरू उहाँले गरेपछि अब त्यसका सन्दर्भमा हामीले आफ्नो एजेन्डा पनि स्पष्ट भनौँ कि हाम्रो एजेन्डा त संविधान संशोधन छ त्यो त्यो कुरामा तपाईँको भने के हो भन्दाखेरि हिजो मैले विरोध गरेकै हुँ होइन तर आज यो निर्वाचन भएर एक किसिमको चाहिँ नयाँ परिस्थिति आइसकेको छ नयाँ परिस्थितिमा तपाईँहरूले भनेका माग र मुद्दाहरू सम्बोधन गर्न म तयार छु र संविधानको धारा 274 जुन ब्लक गरेको छ नयाँ चाहिँ राज्यको सृजना गर्ने वा भएका प्रदेशहरूलाई एकीकृत गर्ने होइन दुइटै कुरा नयाँ प्रदेशहरूको सृजना वा भएकाहरूलाई एकीकृत गरेर जाने बाटोहरू हामी खुल्ला राख्छौँ सीमाङ्कन हेरफेर मात्र होइन नयाँ पनि बनाउन सकिने गरी एउटा बाटो खोलिदिन्छौँ तत्काल 7 प्रदेशबाट 8 प्रदेश होइन तर जुन दिन तपाईँहरूले चाहिँ बहुमत प्राप्त गर्न सक्नुहुन्छ दुई तिहाई त्यो पनि सामान्य बहुमतले हुँदैन संविधान संशोधन होइन दुई तिहाई चाहिन्छ अब तपाईँहरूले प्रतिनिधि सभा र राष्ट्रिय सभामा दुई तिहाई बहुमत ल्याउँदाको बखत चाहिँ संशोधन प्रस्ताव मुभ गरेर त्यो गर्न सक्ने संविधान संशोधन गर्न सक्ने गरी चाहिँ हेरफेर गरिदिन्छौँ र यसको लागि म तयार छु भनिसकेपछि हामीले हात मिलाएको होइन अब यो कुरालाई उहाँले इमान्दारितापूर्वक कार्यान्वयन गर्नुहुन्छ कि विगतको उहाँको चरित्र जुन ढगेवाद चरित्र जुन विश्वासघाती चरित्र हो त्यही कन्टिन्युटी दिनुहुन्छ इतिहासले उहाँको मूल्याङ्कन गर्छ अहिले जस्तो यहाँ पनि वार्ता टोलीको संयोजक हुनुहुन्थ्यो होइन पहिला अहिले डाक्टर भट्टराई वार्ता टोलीको संयोजक हुनुहुन्छ 4 सदस्यीय वार्ता टोली गठन गरेको छ समाजवादी पार्टीले अब सरकारसँग वार्ता गर्ने भनिएको छ र त्यसमा एउटा सरकारलाई समय सीमा दिएर वार्ता गर्ने र अल्टिमेटम दिने त्यसपछि भएन भने सरकारबाट बाहिरिने लगायतका कामहरू गर्ने भनेर भनेको छ यो यो वार्ता अब कति यसको अब यी वार्ताहरू भइरहेछन् फेरि थामेला जाला यस्तो स्थिति हो कि यहाँहरूको स्ट्यान्ड अब ठ्याक्कै समय निर्धारण गरेर वार्ता गरौँ वार्ता भएन भने आफ्नो मुद्दा लिएर फेरि अगाडि बढौँ अब संसदबाट अब यता सडकबाट भन्ने त्यस्तो मनस्थिति होस् रहेछ अहिले अहिले त पहिला त हामी वार्ताको टेबलमा बस्नु पऱ्यो होइन वार्ताको टेबलमा कस्तो वातावरण बन्छ होइन अब त्यो चाहिँ नयाँ परिस्थितिमा हामीले पुराना जुन द्विपक्षीय सहमति छन् 17 महिना अगाडि भएको होइन अब त्यसलाई चाहिँ कार्यान्वयन गर्छु भनेर चाहिँ उहाँहरू अगाडि अग्रसर हुनुहुन्छ हाम्रो डिसिजन त्यही मिसनलाई प्राप्तिका लागि मन्त्रालयबाट हामी अगाडि बढ्छौँ होइन होइन त्यसरी जान सकिन्न अब तपाईँहरूले चाहिँ हिजो चाहिँ त्यो प्रश्न उठाउनुभयो होइन तपाईँहरूले त्यो विषय उठाउनुभयो हामीले चाहिँ सम्झौता गऱ्यौँ तर मैले अब चाहिँ यो कुरा गर्न सक्दिनँ भन्नुभयो भने त्यस पश्चात उहाँहरूको र हाम्रो बाटो फाटिन्छ यो प्रक्रिया कसरी अगाडि बढ्छ त अब वार्ताको यहाँहरू वार्ताको लागि सरकारसँग पत्राचार गर्नुहुन्छ त्यो त हामीले वार्ताको लागि कुरा चाहिँ अगाडि बढाइसकेका छौँ उहाँहरूको सचिवालयमा हामीले कुरा गरिसक्यौँ अब सचिवालयले उहाँको चाहिँ स्वास्थ्य स्थितिका कारण केही दिनपछि खबर गर्छु भन्नुभएको छ हामीले चाहिँ सकेसम्म 12-13 गतेभित्रै यसमा चाहिँ वार्ता गरौँ भनेको छौँ वार्ताप्रति कति अब सरकार कति उत्सुक कति संवेदनशील हुन सक्ने अनुमान गर्नुभएको छ श्रेष्ठज्यू यो अहिलेको राजनीतिक स्थिति मन्त्रीमण्डलको सम्बद्ध व्यक्तित्वहरूले नेताहरूले व्यक्तिहरूले त अब संविधान संशोधनको मुद्दा तपाईँहरूको हो त्यो मुद्दालाई चाहिँ अगाडि बढाउने मन्त्रालय कानुन न्याय तथा संसदीय व्यवस्था हो त्यसकारण अब त्यहाँबाट तपाईँहरूले चाहिँ कस्तो ल्याउँछ कस्तो ल्याउने अब तपाईँहरूको हातमा आयो नि त बल भन्ने ढङ्गले उनीहरूले भनिरहेका छन् अब त्यसो हुँदा हामी चाहिँ सहमतिकै आधारमा त्यसलाई चाहिँ अगाडि बढाउँछौँ अहिले हाम्रा एजेन्डाहरू अगाडि बढाउँछौँ अहिले जस्तो नेकपामा अब अध्यक्ष त दुइटै अध्यक्ष हुनुहुन्छ कार्यकारी अध्यक्षको जिम्मेवारी पुष्पकमल दाहाल प्रचण्डलाई दिएको छ हजुर उहाँले
केही दिन अगाडि पनि समारोह कार्यक्रमहरूमा संविधान संशोधन गर्न हामी सकारात्मक छौँ भनेर भन्नुभएको छ. नेकपाभित्रको यो जिम्मेवारी बाँडफाँडले प्रचण्ड कार्यकारी अध्यक्ष हुनुभएको स्थितिले तपाईँहरूको वार्ता प्रक्रिया र संविधान संशोधनको विषयले गति लिने देखिन्छ कि उस्तै स्थिति हो, पहिला जे थियो त्यही हो? विगतमा पनि अब एमाले र माओवादी एकीकरण पूर्व माओवादी केन्द्र, नेपाली कङ्ग्रेस र हामी मिलेर संविधान संशोधनको प्रस्ताव दर्ता गरेको त्यति बेला, तर पास भएन, त्यहाँ पुगेन. एमाले त्यति बेला चाहिँ साथ दिएन, ऊ बाधक बन्यो. अब पछिल्लो स्थितिमा माओवादी र एमाले चाहिँ मिलेर चुनाव लडेपछि होइन, उहाँहरूको चाहिँ कम्युनिस्ट गठबन्धन बढिसकेपछि उहाँहरूले चाहिँ अब नयाँ स्थितिमा लाग्छु भने हामीलाई के लाग्यो भने अब नेकपाभित्र दुइटै पक्ष मिलिसकेपछि अब नयाँ ढङ्गले केपी ओलीजीलाई पनि दबाब पऱ्यो होला र ओलीजीले अब पनि यो बाटोलाई अलिकति अगाडि बढाउन चाहेको हुनसक्छ. यद्यपि हामीले भने जसरी संशोधन हुने त होइन होइन, त्यहाँ त खालि ढोका मात्रै खोल्ने कुरा हो. 274 भएको प्रतिबन्धात्मक चाहिँ कुराहरूलाई हटाइदिने मात्रै हो होइन, जुन जसले चाहिँ नयाँ राज्यको सृजना वा सिमाना हेरफेर दुवैका लागि चाहिँ होस्. अहिले एउटाको लागि मात्रै छ, सिमाना हेरफेर मात्रै छ, अब नयाँ राज्यको सृजनाको पनि ढोका खोलौँ भनेको हो. अनि त्यति सुरुमा किन चाहियो भनेर पनि उहाँले भन्नुभयो होइन, त हामीले भन्यौँ कि अहिले जुन एकल जातीय सत्ता जस्तो भयो, त्यो सङ्घीय शासन भनेको चाहिँ नदीहरूको चाहिँ साझेदारीका लागि, पहाडको साझेदारीका लागि, हिमालको साझेदारीको कुरा होइन. जब साझेदारीको कुरा आउँछ भने त्यो मानव समुदायको बिचमै हो होइन, र संसारभरि नै चाहिँ के छ भने जहाँ बहुजातीय बहुभाषिक छ त्यस्तो देशहरूमा प्राय सङ्घीय शासनको माध्यमबाट त्यसलाई समाधान गर्ने पहल भएको छ. जहाँ एकल जातीय छ त्यहाँ त एकात्मकै छ होइन, अब जहाँ बहुजातीय बहुभाषिक अवस्था हुँदा पनि त्यहाँको माइनोरिटिजहरूलाई सम्बोधन गरिएन, त्यस्तो ठाउँमा हिंसा विद्रोह भए, जस्तो उगान्डा रुवान्डा होइन जस्ता देशहरूमा चाहिँ छ होइन. अब सङ्घीयता शासनले चाहिँ त्यो कुरालाई कम गर्छ. अब युरोपतिर भन्ने हो भने धेरै अल्पसङ्ख्यक समुदाय मात्रै छन्, जस्तो अब नर्वे, स्विडेन, डेनमार्कतिर भन्ने हो भने अब अत्यधिक 90% बढी एउटा समुदाय, नर्वेमा नर्वेजियन, डेनमार्कमा डेनिस होइन, अब तपाईँको चाहिँ फिनल्यान्डमा फिनिस, यस्तै मात्रै छन्. अनि अरू चाहिँ अत्यन्त थोरै हुन्छ, त्यो थोरै भएकाहरूलाई पनि समानुपातिक प्रतिनिधित्व दिएर उनीहरूलाई अहिले यसमा यहाँले भन्नुभयो जस्तो अहिले एकल जातीय छ र श्रेष्ठ थियो, जस्तो नयाँ संविधानले विभिन्न व्यवस्थाहरू गरेको छ, महिलाहरूलाई कोटा, अरूलाई कोटा, जनजातिलाई कोटा, त्यसपछिबाट विभिन्न कोटाहरू, यीहरू त दिएर चाहिँ एउटा समावेशिताको सिद्धान्तलाई अगाडि बढाउने प्रयास त गरेको छ नि होइन. अहिले यसले कतिपय स्थितिहरू हेर्ने हो भने पञ्चायती व्यवस्थामा पनि तपाईँको समावेशी भएको जस्तो देखिन सक्छ, त्यहाँ जोगमेयर श्रेष्ठ अटाउँथे, त्यहाँ चाहिँ बुद्धिमान अटाउँथे. अहिले समावेशिता भनेर होइन, त विभिन्न ठाउँ त गर्नै पर्ने, जनजातिलाई दिने. अहिले भन्नुहोस् त मन्त्रीमण्डलको गठन हेर्नुहोस् त, महिला 25 दुईजना, खै त भएको 4 पनि 50% घटाइसक्यो. कार्यान्वयन अब तपाईँको आदिवासी जनजातिहरूलाई चाहिँ कति ढङ्गले समेट्यो, अब शिल्पी दलितहरू कति समेटे होइन, कार्यान्वयनको पाटोमा छँदै छैन. र साँच्चै भन्नु हो भने उहाँको त्यो मनसाय पनि छैन, एकल जातीय ढङ्गले नै चलाउने. अझ अहिले त हिजो उहाँले गठन गर्दाखेरि जति समावेशी थियो त्यो पनि घटिसकेको छ. केपी ओलीको सुरुमा होइन, जनजातिमा पनि घट, र तपाईँको समग्रतामा अझै चाहिँ सत्तारूढ समुदायकै बाहुल्यता बढाएको छ, नेतृत्व र वर्चस्व होइन. त्यस कारण हामीले के भनेको भने जस्तो समाज उस्तै पार्टी बनाऊ, जस्तो समाज उस्तै राज्य बनाऊ, यसले मात्रै राष्ट्रिय एकीकरणलाई वास्तविक रूपमा दिन्छ. केन्द्रमा साझा शासन भएको सङ्घीयता, प्रदेशहरूमा स्वशासन भएको सङ्घीयता होइन, यो मोडेलबाट गयौँ भन्ने नै हुने. सङ्घीयताको मर्म भनेकै केन्द्रमा स्वायत्त साझा राज्य, प्रदेशहरूमा स्वायत्त राज्य हो. त अहिले त न प्रदेशहरूमा स्वायत्त राज्यको अवधारणा कार्यान्वयन छ, न
केन्द्रमा साझा शासनको अभिव्यक्ति छ भयभरका हटाउने जस्तो तपाईँको समानुपातिक समावेशीकरणका लागि संविधानको धारा 42(1)ले एउटा व्यवस्था गर्यो अस्ति चाहिँ त्यसलाई चाहिँ राज्य व्यवस्था समिति जो चाहिँ संसदकै अङ्ग हो संसद नबसेको बेला त्यसले चाहिँ निर्देशन दिन्छ होइन र त्यसलाई चाहिँ अगाडि बढाउँछ र संसद चलेको बेला पनि त्यसले निर्णय गरेर संसदमा बाट चाहिँ कुरा गर्छ हामीले लोकसेवा आयोग र चाहिँ सम्बन्धित मन्त्रीलाई त्यो चाहिँ कार्यान्वयन नगर त्यो संविधानको धारा 42(1) डिपोजिट छ भने तर ओलीजीले के गर्नुभयो मन्त्री परिषदबाट होइन जा हो यो चाहिँ के हो भने उहाँको अधिनायकवादी शैली मात्र होइन समावेशी विरोधी समानुपातिकता विरोधी संहिता विरोधी एक कदम नै हो त्यसकारण उहाँले सकिएसम्म प्रतिगमनतिर नै हिजोको एकात्मक राज्यतिर नै उहाँ लान चाहनुहुन्छ आन्दोलनको बेला पनि उहाँको अभिव्यक्तिहरू मैले यहाँ दोहोऱ्याइराख्नु पर्दैन होइन अब उहाँ त त्यत्रो जेल नेल सङ्घर्ष गरेर आएको व्यक्ति संविधान ल्याउने बेला पनि अब अहिलेको प्रधानमन्त्रीको अडान धेरै नै महत्त्वपूर्ण रह्यो भूमिकाका लागि चाहिँ अब राष्ट्रियताको पक्षमा पनि उहाँको अडानको प्रशंसा गरियो यहाँले भन्नुभयो जस्तो कार्यान्वयनको कुरामा यी समावेशिताका कुरामा चाहिँ नै त्यति उहाँ कति सक्रिय हुनुहुन्छ भन्ने यहाँले प्रश्न उठाउनु भयो अब एउटा जस्तो उहाँले जेल नेल भोग्नुभयो लडाइँ लड्नुभयो त्यसको लागि उहाँलाई चाहिँ अब चाहिँ सुनकै उमा बरु त्यो त प्रशंसा लेखेर दिनुहोस् न त्यति बेलाको लागि ठिक छ उहाँले त्यति बेला भूमिका खेल्नु तर जब गणतन्त्रको मुभमेन्ट भइरहेको थियो उहाँ त खेलाघाटाको कुरा गर्दै थिए नि जब गिरिजाप्रसाद कोइरालाको टाउकामा लाठी बजेर रगत बगिरहेको थियो बुढाहरू चाहिँ रत्न पार्कमा चाहिँ आराम गर्दैछन् स्वास्थ्य लाभका लागि इभिनिङ वाक गर्दैछन् बराम व्यापारीहरूको चाहिँ ऊ भएको यो कसले बोल्यो त त्यसकारण इतिहासमा गरेको योगदान एउटा कुरा हो तर जुन बेला गणतन्त्रको कुरा थियो उहाँ गणतन्त्रलाई समर्थन गरिरहेको थिएन र जुन बेला संहिताको लागि चाहिँ सङ्घर्ष भइरहेको थियो उहाँ संहिताको विपक्षमा भइरहनु भएको थियो अझ कस्तोसम्म भने संहिता भनेको हाम्रो जस्तो मुलुकको लागि भैँसीको सिङ बगाएको टाउकोमा भैँसीको सिङ राखिदिने हो यो कसको भनायो त्यसैले उहाँले इतिहासमा गरेका योगदानका लागि सम्मान गर्नुहोस् तर हाम्रो देशको त्यही संहिता सहितको संविधान ल्याउन त उहाँको ठुलो योगदान र एउटा म सरकारको एउटा जोडेँ श्रेष्ठज्यू जस्तो अब अहिले यहाँकै पार्टीका नेताहरूले भनेको सुनिएको छ यदि समाजवादी पार्टीले अहिले सरकार छोड्यो भने राजपा सरकारमा जान्छ सरकारमा गएपछि अलि बढी शक्तिशाली होला र यसले दुई नम्बर प्रदेशमा जुन सरकार छ त्यसलाई पनि प्रभाव पार्छ यस हिसाबले नि सरकार नछोडिएको हो भनेर तपाईँकै पार्टीका नेताहरूले सार्वजनिक रूपमा भन्नुभएको छ यसबारे पनि छलफल भयो यसरी हो यसरी मूल्याङ्कन कसले भनेको छ मलाई त्यो थाहा छैन र हाम्रो पार्टीले यसमा कुनै छलफल गरेको छैन र हाम्रो पार्टीको नीतिसँग यसको चाहिँ गोरु बेचेको साइन पनि छैन किनभने हामीले त मिसनको कुरा गरे हौँ अब राष्ट्रिय जनता पार्टी र हाम्रो अन्तर सम्बन्धको कुरा गर्नुहुन्छ भने हिजो जे छ आज पनि त्यही छ किन भन्दा जुन बेला चाहिँ यहाँ केन्द्रमा सरकार बनिरहेको थियो हामी ओलीजी नेतृत्वको गठबन्धनमा उहाँको नेतृत्वको सरकारमा द्विवृत्त सहमति गरेर सामेल भयौँ उहाँहरू सामेल भएको थिएन होइन अहिले पनि अवस्था बदलिएको छैन अब त्यति बेला पनि हामी केन्द्रमा नेकपाको सँगको चाहिँ गठबन्धनमा थियौँ प्रदेशमा त हिजो पनि राजपासँगकै गठबन्धनमा हो होइन त्यसले गर्दाखेरि चाहिँ के भन्दा यो अलग विषय हो अब उहाँहरूले त्यसो गर्ला कि उसो गर्ला कि भनेर हामी आत्तिनुपर्ने कुरा पनि छैन आफ्नो राजनीतिको कुरा हो सरकारमा जाने बित्तिकै पार्टी बलियो भने सरकारबाट हट्ने बित्तिकै पार्टी समाप्त हुने आन्दोलनको मैदानबाट पनि पार्टी बलियो हुन्छ होइन सरकारमा हुँदा पनि सही नीति लिएर बलियो हुन्छ म तपाईँलाई उदाहरण दिएर भन्छु 2046 सालको जन आन्दोलन पश्चात होइन त्योभन्दा अगाडि त काङ्ग्रेस भन्छ नि त्यो नेकपा माले त्यति बेला शक्तिशाली भएर उदय भयो विपक्षमा आन्दोलन गर्नु माओवादीहरू कस्ता थिए जनमोर्चाको नाममा चाहिँ यहाँ चुनाव लड्दा 9 सिटका पार्टी थिए पछि जनयुद्ध लड्यो
आन्दोलन को क्रम में वहाँ ठूल बलिदानी करे संघर्ष करे वहाँ राष्ट्रीय राजनीति को पहिलो शक्ति भएर यो आन्दोलन को क्रम में आए। अब तब को कम्युनिस्ट पार्टी ने नेकपा एमालेले 9.5 महिना जब सरकार चलाए तो सरकार चलाई सके सरकार को तर्फबाट प्रगतिशील सुधार को कदम अगाडि बढाउने भने यद्यपि तो पछि राम्रो ढंगले चलेन त्यहाँ कमिशन खोरहरुको कब्जा में गयो पार्टी हैन उनीहरु आफै दलाल नोकरसाई पुजीपुजीको कब्जा भयो भनेर आज भन्छन् हैन उनीहरु आफै भन्छन् हिजो कम्युनिस्ट पार्टी चाहिँ जुत्ता फाट्नेहरुको थियो आज चाहिँ महलमा बस्नेहरुको 9 महिनाको किसान र 9 महिनाको शासनकालको स्मरण गरिन्छ आज टीका पट्टा गर्ने र चाहिँ सामन्तीको पार्टी पनि उनीहरु नै भन्दैछन् हैन त्यो त तपाईले सुनिराख्नु भएको छ नि तर 9.5 महिना शासनकाल में जस्तो किसिमको चाहिँ प्रगतिशील सुधार गर्यो त्यसले त्यसको लगत्तै भन्यो भने नेकपाबाट बलियो भएर गत त्यसैले सरकारमा रहँदा पनि प्रगतिशील सुधार राम्रो काम गरे भने लोकप्रिय हुन्छ राम्रो सरकारमा जाँदाखेरि एकदम गए गुज्रेको भ्रष्टाचार कमिशन तन्त्र हैन चाहिँ शान्ति सुरक्षालाई समाप्त गर्ने अहंकार प्रदर्शन गर्ने जनतालाई हेप्ने यस्तो किसिमको चाहिँ अहिले गरिरहेको जस्तै गतिविधि दम्भ प्रदर्शन गरे भन्ने जान्छ यहाँहरुको पार्टीलाई। अब यद्यपि धेरै ठूलो अब मन्त्रीमण्डलमा धेरै ठूलो उपस्थिति छैन यहाँहरुको अहिले 2 जना हुनुहुन्छ पहिला पनि 3 जना हुनुहुन्थ्यो यहाँहरुको सरकारमा सहभागिताले पार्टीलाई बलियो बनाएको छ कि कमजोर बनाएको छ कि खासै प्रभाव देखाएको छैन। अब हामीले अहिलेसम्म चाहिँ जुन मिसनका लागि सरकारमा गएका हौँ हैन अब पहिलो चरणमा नीति र कार्यक्रमहरू मार्फत गर्ने कामहरू र सरकारबाट हुन सक्ने कामहरू गर्ने भन्ने थियो त्यो भएकै छ। त्यसपछि दोस्रो चरणमा संघीय कानूनहरू मार्फत चाहिँ प्रगतिशील कानूनहरू बनाउने र समाजवादको दिशालाई चाहिँ फराकिलो पार्ने भन्ने हाम्रो नीति थियो 2075 चाहिँ फागुन 20 सम्ममा यति काम चाहिँ सक्ने भन्ने थियो हाम्रो ट्यासिट अन्डरस्ट्यान्डिङ त्यो पनि राम्रैसँग सफल भएकै छ र त्यसपछि चाहिँ संविधान संशोधनको दिशामा जाने भन्ने थियो। अब त्यसका लागि हामीले स्मरण पत्र पनि दिएकै हो समय आउने बित्तिकै बाहिर हामीले क्यालेन्डर यस्तो थियो भनेको छैनौँ तर हाम्रो अन्डरस्ट्यान्डिङ त थियो नि त जेन्टलम्यान एग्रिमेन्ट त थियो त्यो एग्रिमेन्ट अनुसार नै काम भएकै हो तर पछिल्लो स्थितिमा संविधान संशोधनका सन्दर्भमा चाहिँ उहाँहरू अहिले अग्रसरता देखाउनु भएको छैन त्यसलाई कार्यान्वयन गर्दा छैन त्यस कारण पनि हामी के भन्दैछौँ भने अब फाइनल्ली हामी वार्ता गर्छौँ र हामीले द्वितीय पुर्याएको संविधान संशोधनका लागि त्यसले गलत ढङ्गले चाहिँ यो के त्यो प्रधान न्यायाधीशलाई नियुक्तिको बेला डेमोक्रेट्सको तरबार डिटिआईको तरबार चुन्डिया छ भनेर तर्साउने राजदूत नियुक्ति वा अरू एकलौटी गर्नका लागि डिटिआई पुऱ्याइदिएको होइन संवैधानिक अङ्गहरूमा चाहिँ मनपरी गर्नका लागि डिटिआई पुऱ्याइदिएको होइन। त्यसैले हामी के भन्न चाहन्छौँ भने उहाँहरूलाई डिटिआई पुऱ्याएको चाहिँ होइन बाँदरलाई लिस्नु होइन यो कुरा म बहुत स्पष्टका साथ भन्छु त्यस्तो गरिएछ भने उहाँहरूले सजाय पाउनुपर्ने दुई तिहाई त यहाँहरू बाहिर बसेर पनि भोट दिनुभयो भने आउँछ नि होइन त्यो त राम्रो काम गर्दाखेरि त दुई तिहाईलाई सघाउने कुरा त छँदैछ आफ्नो ठाउँमा छ नि होइन तर उनले गरेका गतिविधिहरू कस्ता छन् भन्ने सन्दर्भमा उहाँहरूको र हाम्रो बिचको अन्तर सङ्घर्ष र अन्तर सम्बन्ध होइन जुन ढङ्गले परिभाषित गर्न खोज्यो त्यही हुने हो। हामी चाहिँ उहाँहरूले भन्नुभयो कि तपाईँहरू सरकारमा आउनुभयो भने चाहिँ हाम्रा समस्या पनि हल हुन्छन् उहाँहरूको चाहिँ हल हुने कुरा के हो भने अब विश्वमा कम्युनिस्ट सत्ताहरू ढल्दै गइरहेको अवस्था थियो होइन कमसेकम चाहिँ अब तपाईँहरू पनि अहिले अब समाजवादी पार्टी पनि रह्यो अर्थात् तत्कालीन सङ्घीय समाजवादी फोरम पनि रहँदाखेरि बाह्य रूपमा भइरहेका कुराहरूलाई हामी ड्यामेज कन्ट्रोल गरेर जान सक्छौँ होइन हिजो चाहिँ जुन एउटा चाहिँ उहाँको अन्तर्राष्ट्रिय सम्बन्धमा एक पाखेपन थियो त्यसले गर्दा सङ्कट आउन सक्थ्यो भन्ने थियो त्यसलाई चाहिँ मिलाउनु पर्ने पनि छ भन्ने उहाँहरूको पक्षबाट कुरा आएकै हो नि होइन र हाम्रो संविधान संशोधनको एजेन्डालाई पनि उहाँहरूले सम्बोधन गर्छु भनेपछि ल ठिकै छ भनेर नै गएको हो। त्यसैले चाहिँ हाम्रो अन्तर सम्बन्ध र सङ्घर्ष जुन ढङ्गको थियो त्यति बेलाको स्थितिमा संयुक्त सरकारमा बसेरै त्यसलाई चाहिँ अगाडि बढाउने भन्ने हो। अब चाहिँ यदि यो कुरा जे सहमति भएको छ त्यो कुरा तालमेल हुँदैन भने नेकपासँग सहकार्य टुट्छ र त्यसपछि त्यसमा फेरि पनि चाहिँ नयाँ ढङ्गको द्वन्द्व सुरु हुन सक्छ द्वन्द्व सुरु हुन सक्छ अहिले अब
राजपासँग यहाँहरूको वार्ता भइराखेको छ अब मिलेर जाने भन्ने विषयमा. अब राजपाले सरकार छोडेको खण्डमा हामी मिलेर जान सक्छौँ भनेर उहाँहरूले भनिराख्नु भएको छ. हिजो मात्रै पनि राजपा अध्यक्ष मण्डलका अध्यक्ष राजेन्द्र महतोले यसबारे भन्दै हुनुहुन्थ्यो, यसबारे यहाँले भनिसक्नु भएको छ पहिला पनि. अर्को यहाँहरू वैकल्पिक शक्ति बन्ने हामीलाई राम्रो अवसर छ भनेर अहिले मूल्याङ्कन गरिराख्नु भएको छ, यहाँका नेताहरूले बोलिराख्नु भएको छ. प्रमुख प्रतिपक्षी दल सशक्त हुन नसकेको र अब चाहिँ नि समाजवादी पार्टी अगाडि बढ्छ भनेर यहाँहरू उल्लेख गर्नुहुन्छ. त्यस्तो त्यो किसिमले यहाँहरूको सङ्गठन अगाडि बढेको छ श्रेष्ठज्यू? अहिले त एकदमै खुसीकै कुरा भन्छु कि हाम्रो पार्टीको पक्षमा जमलहर्छ. हिजो चाहिँ म पोखराको जनसभा चुनावी सभामा गएको थिएँ, व्यापक रूपले यसरी जनता उर्लियो तपाईँले सामाजिक सञ्जालमा देख्न सक्नु. हजारौँ जनताहरू अब चाहिँ नयाँ राजनीतिक विकल्प यही हो भनेर चाहिँ साथ दिन थालेको छ. हामीले सिद्धान्तमा पनि समुन्नत सङ्घीय समाजवाद भनेर काङ्ग्रेस कम्युनिस्ट भन्दा एउटा नयाँ विकल्प होइन जातीय मुक्तिका लागि सङ्घीय शासन व्यवस्था र वर्गीय मुक्तिका लागि समाजवादी व्यवस्था भनेर उत्पीडित राष्ट्रियताहरू र श्रमजीवी वर्गको मुक्तिका चाहनालाई आत्मसात गरेर एउटा समुन्नत सङ्घीय समाजवादको सिद्धान्त लिएका छौँ. सङ्गठनमा पनि समानुपातिक समावेशी प्रतिनिधित्व भएको सङ्घीय ढाँचाको पार्टी बनाउने अभियान चलाएका छौँ र कार्यशैलीमा पनि हामीले व्यक्तिभन्दा समाज होइन नेताभन्दा नीति ठुलो भन्ने आदर्शलाई अगाडि बढाउँदै हामी एउटा चाहिँ सिद्धान्त र व्यवहारको बिचमा तादात्म्यता मिलाएर गएका छौँ. र हाम्रो मुख्य पक्ष भनेको के हो त भने सरकार र चाहिँ सदन होइन अहिलेका लागि होइन, किनभने हाम्रो सङ्घर्ष त पुरा भएकै छैन. त्यो भएर हामीले वास्तवमा सङ्घर्षलाई अर्ध विराम गरेको हो. यो सरकारमा जाएर सङ्घीय त्यो सरकारसँग सहभागी भइरहँदा वार्ता गरिरहँदा हामीले सङ्घर्षले अर्ध विराम गरे हो, पूर्ण विराम गरे होइन. त्यसैले हाम्रो सङ्घर्ष चाहिँ जारी रहन्छ. यदि संवैधानिक निकासबाट होइन अगाडि बढ्छ हाम्रो चाहिँ त्यही ढङ्गको नीति हुन्छ र संवैधानिक निकास बन्द गरिदियो भनेदेखि त त्यसपछि चाहिँ हामीले विद्रोह गर्ने बाहेक त विकल्प हुँदैन. त्यसकारण हामीले चाहिँ स्पष्ट भनेका छौँ र सम्पूर्ण जनताले पनि बुझ्नुपर्छ हामीले सङ्घर्षलाई पूर्ण विराम गरेका होइनौँ, अर्ध विराम मात्रै हो. तपाईँहरूले पनि बेला कन्टिन्यू हुन सक्छ. जातीय क्षेत्रीय कुरा गर्नुहुन्छ होइन श्रेष्ठज्यू तपाईँहरू? हामी त राष्ट्रिय कुरा गर्छौँ. म वास्तवमा चाहिँ म त के भन्छु भने वास्तविक रूपमा जातीय सत्ता स्थापना गर्ने कुरा नेकपाले अगाडि बढायो. किन म त्यो भन्छु भने अरूलाई जस्ट दारु पनि सबै आफ्नै हातमा, अरूलाई यति खा भनेर राखिदिने. अनि यो हो समावेशी लोकतन्त्रको मान्यता होइन. सत्ता चाहिँ म सत्ताको मालिक हुँ, तिनीहरूलाई हामीले जति पस्किदिन्छौँ त्यति खानुपर्छ. यस्तो होइन, हामी के चाहन्छौँ भने समानुपातिक समावेशीको हक यो चाहिँ संवैधानिक रूपले स्थापित हुनुपर्छ. यो अधिकारको कुरा हो. यो देश जब बहुजातीय बहुभाषिक बहुसांस्कृतिक छ भने बहुराष्ट्रियता सहितको समाजवादमा जानु पर्यो नि होइन. सबैको चाहिँ समानुपातिक प्रतिनिधित्व भएको राज्य बन्नु पर्यो नि. त्यो चाहिँ नगनाउने अनि बाहिर होहल्ला चाहिँ यिनीहरूले यस्तो गरेका छन् उस्तो गरेका छन् भनेर भन्ने होइन. हामी राष्ट्रिय चरित्रको पार्टी साँचो अर्थमा भन्ने हो भने अहिले तपाईँ ल भन्नुहोस् त नेकपा भन्दा हाम्रो पार्टी चाहिँ सङ्घीय ढाँचाको छ, समानुपातिक समावेशी छ र यो देश जस्तो छ समाज जस्तो छ उस्तै पार्टी बनाएका छौँ हामीले. त्यहाँ खसारे पनि छ, त्यहाँ मधेसी जनजाति पनि छन्, त्यहाँ चाहिँ तपाईँको शिल्पी दलित पनि छन् होइन, त्यहाँ चाहिँ तपाईँको अरू समुदायहरू होइन मुस्लिम पनि छ. सबैको साझेदारी भएको एउटा नयाँ ढङ्गको राजनीतिक शक्ति त हामीले बनाएका छौँ नि. हाम्रोमा तपाईँले कुनै पनि ठाउँमा भन्न सक्नुहुन्न एकल जातीय छ भने, तर नेकपा त एकल जातीय नेतृत्व र वर्चस्व छ नि. उहाँहरूको सचिवालय हेर्नुहोस्, उहाँको केन्द्रीय समिति हेर्नुहोस्, नेपाली काङ्ग्रेस हेर्नुहोस् होइन. नेपाली काङ्ग्रेस त नेकपाको तुलना गर्ने हो भने नेकपा अझ चाहिँ सङ्कीर्ण जातिवादी पार्टी हो, त्योबाट मुक्त हुनुहोस्. हजुर, यसमा अलिकति समय लाग्छ नि होइन श्रेष्ठज्यू? जस्तै अब एकैचोटि यहाँले भन्नुभयो जस्तो केही जातिहरूको बाहुल्यता भएको ठाउँमा आमूल परिवर्तन गर्न त बिस्तारै अब यो शिक्षादेखि लिएर अनेक सुविधाहरूले अगाडि बढाएर बिस्तारै हुने कुरा आयो. उहाँहरू पनि त्यही प्रक्रियामा हुनु होला. चिन्नोपात देखायो भने त राम्रै हुन्छ, शुभकामनै दिन्छु. अहिले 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 श्रेष्ठज्यू जस्तो
नेपाली राजनीति कसरी कसरी अघि बढिराख्या छ देखिन्छ यहाँहरू अब लामो समयदेखि राजनीतिमा हुनुहुन्छ जनताले कति परिवर्तनको महसुस गरिराख्या छन् र जनता कति विश्वस्त देखिन्छन् आफ्नो सुनिश्चित भविष्य प्रति के हो अहिलेको राजनीति के हो अहिलेको राजनीति चाहिँ वास्तवमा दुई ध्रुवमा विभाजित छ एउटा ध्रुव पुराना शक्ति काङ्ग्रेस कम्युनिस्टको रूपमा छन् उनीहरू सिद्धान्तमा चाहिँ यो जनताको जनवार समाजवाद जेसुकै भने पनि अन्तर्गत वर्तमान राजनीतिको मुख्य एजेन्डाहरूमा भन्ने हो भने उनीहरू एउटै सिक्काका दुई पाटा मात्रै होइन र अग्रगामी परिवर्तनको चाहिँ शक्तिको प्रतिनिधित्व हामीले गरिरहेका छौँ अहिले समाजवादी पार्टीले वास्तवमा त्यत्रो लामो जनयुद्ध र जनसङ्घर्ष भएको छ नेपालमा होइन 60 सालदेखिको चाहिँ पटक पटकको क्रान्ति परिवर्तन भए तर नेपालको राज्य सत्ताको आधारभूत परिवर्तन भएन जनयुद्ध भयो त्यसले चाहिँ धेरै अग्रगामी एजेन्डाहरू होइन पछिल्लो कालमा त अब तपाईँको 2057 सालपछि भन्ने हो भने त सङ्घीयता समावेशिता समानुपातिकता होइन यस्ता कुराहरू राष्ट्रिय मुक्ति आन्दोलन जस्ता कुराहरूले उहाँहरूले सम्हाल्नु तर पछिल्लो कालमा माओवादीले त्यो पनि के गर्यो त्यो एजेन्डालाई एमालेमा विसर्जन गरे त्यसकारण जनआन्दोलन र जनयुद्धको बेला उठेका मधेस जनविद्रोहको बेला उठेका आदिवासी जनजातिको आन्दोलनको बेला उठेका खस आन्दोलन वा शिल्पी दलितको आन्दोलन भन्नुहोस् वा तपाईँको मुस्लिम आन्दोलन भन्नुहोस् वा महिलाहरू ती सबैले उठाएका चाहिँ एजेन्डाहरूको वैचारिक उत्तराधिकारी चाहिँ अहिले समाजवादी पार्टी हो होइन यहाँहरू एउटा ध्रुवको नेतृत्व गर्ने अभियानमा हुनुहुन्छ काङ्ग्रेस कम्युनिस्ट त एउटै ध्रुवको भइ नै सके त किनभने उहाँहरूको लागि त यो आएको परिवर्तन बढी भएको छ हाम्रो लागि सङ्घर्ष जारी छ यही हो त सङ्घर्ष देशको राजनीतिको चाहिँ अहिलेको सङ्घर्ष यहाँ हो त्यसकारण अब एउटा नयाँ राजनीतिक विकल्प होइन यस्तो एउटा ध्रुव जसले चाहिँ काङ्ग्रेस कम्युनिस्टलाई विस्थापित गरेर एउटा नयाँ राजकीय सत्ता र शासन अधिकार सहितको देशको शासन प्रणाली जान सकोस् त्यसमा चाहिँ हरेकमा विकल्प तपाईँको राज्य व्यवस्थामा उहाँहरूको भन्दा हाम्रो अग्रगामी हुन्छ होइन राज्य व्यवस्थामा शासनाधिकारमा उहाँहरू संसदीय व्यवस्थाकोमा त्यो एकदम अल्मलिएको अवस्था छ हामी प्रत्यक्ष निर्वाचित राष्ट्रपति सहितको पूर्ण समानुपातिक संसद भन्छौँ तपाईँहरू प्रत्यक्ष राष्ट्रपतिको निर्वाचन समावेशी ढङ्गले आउनुपर्छ भन्नेमा हुनुहुन्छ हामी शासकीय सरकार न्यायपालिकामा उहाँहरू इन्टिग्रेटेड जुडिसियल एकात्मकता भनेर गइराख्नु भएको छ हामी सङ्घीय ढाँचाको न्यायपालिकामा हेर्नुहोस् त ल काङ्ग्रेस कम्युनिस्टको धारणा तिनटैमा राजकीय सत्ता शासनाधिकार न्याय प्रणाली सबैमा उही हाम्रो धारणा तिनटैमा विकल्प होइन हामी राजनीति अर्थव्यवस्था सामाजिक व्यवस्था सांस्कृतिक सबैमा हाम्रो विकल्प छ त्यसकारण वास्तविक रूपमा अब नयाँ राजनीतिक शक्तिको रूपमा आउने निर्वाचनमा बहुमत हासिल गरेर यो देशलाई प्रगतिशील दिशामा अगाडि बढाउने र समाजवादलाई चाहिँ वास्तविक ढङ्गले लागू गर्ने जमर्को गरेको एकमात्र पार्टी अहिले समाजवादी पार्टी त्यसमा अब यहाँले भन्नुभएको अब अहिले अहिले जनताको ठुलो समर्थन छ अहिलेको सरकारलाई अब 60% त उहाँहरू हुनुहुन्छ अब झन्डै 2/3 हुनुहुन्छ यहाँहरू प्रवेश गरेपछि 2/3 स्थितिमा तपाईँहरूको एजेन्डा तपाईँहरूका यी नयाँ विषयहरूप्रति जनताको विश्वास कति कति देखिन्छ कति भन्न त यहाँले अर्को निर्वाचन भन्नुभयो यसले कति समय लिएला अथवा यहाँहरूले लिएको एजेन्डा चाहिँ सही हो भन्नेमा जनता विश्वस्त हुने अवस्था हुँदै जाला श्रेष्ठज्यू होइन अहिलेसम्म धेरैले प्रयत्न गरे होइन तर काङ्ग्रेसको विकल्प कम्युनिस्ट कम्युनिस्टको विकल्प काङ्ग्रेस तर के पाए त जुन रोगी आए पनि कानै चिरेको भन्ने नै भयो खै त फरकपना तर हामीले त फरकपना ल्यायौँ नि होइन नयाँ ढङ्गले चाहिँ पार्टीको संरचना नयाँ सैद्धान्तिक अवधारणा नयाँ न्याय प्रणाली सबै क्षेत्रमा नयाँ छौँ हामी र त्यसैले हामी के भन्छौँ भने अहिले नै हामी भर्खर निर्माणाधीन पार्टी भएको हुँदाखेरि तत्काल आजै विकल्प बन्यो भोलि नै विकल्प बनिहाल्छ मैले यो भनिनँ
आगामी तीन वर्ष पछि हुने निर्वाचनमा प्रथम शक्ति बनेर प्रगतिशील सुधारको माध्यमबाट यो देशलाई चाहिँ समृद्धि सुशासन सहितको समाजवादी गणतन्त्र नेपालमा लाने र यस्तो समाजवादी जसमा संघीय शासन प्रणाली र समावेशीकरण भएको संघीय प्रणाली होइन यो त्यसकारण हामीले समुन्नत संघीय समाजवादी व्यवस्था स्थापना गर्ने भनेको अब यो यो त अब जनताले कति साथ दिन्छन् त्यो समयले देखाउने कुरा हो हस् हस् श्रेष्ठजी यहाँको महत्त्वपूर्ण समय र विचारका लागि धेरै धन्यवाद मेरो पनि धेरै धेरै धन्यवाद छ तपाईँलाई हस् आदरणीय दर्शकहरू कार्यक्रम आजको सन्दर्भको हाम्रो निर्धारित समय सकियो हामीहरूलाई आज्ञा दिनुहोस् नमस्ते